अहिले मलाई केही आराम भएको छ, ज्वरो कन्ट्रोलमा छ। अहिले दुई खालको एन्टिबायोटिक दिएको छु डक्टरले, त्यही खाएर बसेको छु। पहिला सुरुमा यो रोग लाग्ने बेलामा कस्ता खालको लक्षण देखेका थिए तपाईँलाई? मलाई सुरुमा नियमित रूपमा काममा गएर आए, बेलुका पनि नर्मल खाना खाएर सुतेको थिएँ। राति 12 बजे एकदमै ज्वरो आएको फिल भएर उठेँ, अनि पसिना आएको थियो एकदम, अनि टेम्परेचर भयो, औषधि खाएँ, अनि भोलिपल्ट म यहाँको इमर्जेन्सी वक इन क्लिनिक भन्नेमा गएँ, अनि उनीहरूले घरमै सेल्फ आइसोलेसनमा बस्नु 1 हप्तासम्म भन्यो, अनि त्यसपछि लगातार ज्वरो आएको आई गऱ्यो, कति पनि कम भएन, ज्वरो चाहिँ एकदमै बढी आयो। टाउको दुख्ने, ज्वरो आउने, मलाई रुगाएर खोकी चाहिँ थिएन एकदमै, खालि बढी भन्दा बढी टाउको दुख्ने, अनि सेटामोल खाँदै बसेँ 1 हप्तासम्म, नि कमै भएन, अनि मलाई धेरै गाह्रो भयो, अनि हस्पिटलमा गएँ। त्यसको भोलिपल्ट मलाई फोन आयो, कोभिड पोजिटिभ थियो, अब तपाईँलाई सास फेर्न गाह्रो छ भने अब हस्पिटल आउनु पर्यो भन्यो। फेरि अनि एम्बुलेन्समा अनि हस्पिटल गएँ, 5 दिन त्यहाँ बसेर अनि मलाई डिस्चार्ज गर्नुभयो। त्यहाँ तपाईँलाई कस्तो खालको उपचार गरियो? हस्पिटलमा त त्यो विशेष केयर युनिट हुने हुन्थ्यो, अन्त त्यहाँभित्र स्पेसल डक्टर र नर्सहरूमा जाने, अनि त्यस्तो धेरै समय उनीहरूको एउटा खालको रुटिन हुँदो रहेछ, 15 मिनट भन्दा स्वास्थ्य टोलीहरूभित्र कोठाभित्रमा पनि नबस्ने, उहाँहरू एकदमै पुरा इक्विप भएर ऊ गर्नुहुन्थ्यो, अनि हामीलाई चाहिँ टाइम टाइममा सिटामोल खाँदिने, औषधि दिने, अनि अक्सिजन दिने, सास फेर्न अलिक कम भएको बिमारीहरूलाई अक्सिजन दिने, म भएको कोठामा म लगायत अरू 4 जना पनि हुनुहुन्थ्यो, 1 जनालाई त एकदमै क्रिटिकलै भइसकेको थियो, अनि म आफूलाई चाहिँ 4 दिनबाट अलिक राम्रो भयो, अनि उहाँहरूले अब तपाईँ घरमै आराम गर्नुहोस् औषधि खाएर, यहाँ भन्दा घरमै ठिक हुन्छ भनेर अनि पठाउनु भएको हो। त्यहाँ तपाईँलाई उपचारमा संलग्न हुने चिकित्सकहरू, स्वास्थ्य कर्मीहरू, उनीहरू आफ्नो स्वास्थ्यप्रति कतिको संवेदनशील देखिन्थे? कस्ता लुगा लगाएर आउँथे उनीहरू? उहाँहरू एकदमै संवेदनशील हुनुहुन्थ्यो, यति धेरै गाउनहरू, त्यो स्पेसल खालको मास्क, अनि त्यसपछि चस्मा, त्यो सबै, अनि त्यसपछि हेड कभर, पुरा टाउको पनि कभर गरेर आउनुहुन्थ्यो। कतिपय अवस्थामा उहाँहरू पसिनै पसिना आएको देखिनुहुन्थ्यो, किनभने उहाँहरू एकदमै पुरा गाउन पनि माथिदेखि तल, अनि बुट लगाउनुहुन्थ्यो पुरै, अनि त्यस्तो हुन्थ्यो, अनि हामीलाई पनि मास्क चाहिँ लगाएर बस्न भन्नुहुन्थ्यो भित्र पनि। जाँचमा आउँदाखेरि डक्टर पनि राउन्डमा आउँदाखेरि पनि अब त्यो हामीलाई लागिसक्यो भन्ने थाहा भएर होला, त्यति धेरै नजिक आएर फेरि टेस्टहरू जाँच्ने भने त्यति धेरै त गर्नुहुन्थेन, किनभने त्यो औषधिहरू दिइराख्नुहुन्थ्यो, त्यस्तै नै थियो। त्यो तपाईँलाई राख्ने बेलामा चाहिँ त्यहाँ कसरी राखेको थियो? खानेकुरा कसरी उपलब्ध गराइन्थ्यो? खानेकुराहरू अब घरबाट त कोही जाने नै चान्सै हुन्थेन, के अरे त्यहीँ हस्पिटलभित्रै दिनुहुन्थ्यो, अनि डिस्पोजेबल भाँडाहरू, कटलरीहरू, सबै प्लेटहरू, कपहरू, त्यस्तो ब्रेकफास्ट सिरियलहरू दिँदा पनि पुरै त्यो डिस्पोजेबलहरूमा दिनुहुन्थ्यो, अनि त्यसपछि त्यो भनेको खाएर फेरि प्रयोगमा नआउने सामग्रीहरू प्रयोग गरिन्थे? हजुर, एकदमै त्यस्तो खालको हुन्थ्यो, अनि स्पेसल खालको बिनभित्रै राखेर अनि त्यसलाई एकदम सिल गरेर कता लानुहुन्थ्यो, त्यो त अब हामीलाई थाहा हुने कुरा भएन। खानेकुराको भाँडाहरू सबै चाहिँ डिस्पोजेबल थियो एकदम। अन्तमा तपाईँसँग नेपालमा पनि संक्रमण देखिएको छ, योबाट बच्नका लागि र लागिसकेपछि के गर्नु पर्छ भनेर सुझाव दिन चाहनुहुन्छ? यो भाइरस कहाँ छ भन्ने थाहा नहुने रहेछ जस्तो देखियो त्यो हस्पिटलमा म बस्दाखेरिको अनुभव पनि, किनभने अब सरकारले पनि यहाँ यो टेमा पनि एकदमै सेल्फ आइसोलेसन नै भन्छ, धेरैभन्दा धेरै लागेको छ कि छैन भनेर पत्ता लगाउन चाहिँ एउटा पहिलो कुरा त्यो चाहिँ गाह्रो देखेँ मैले मेरो आफ्नो अनुभवमा, किनभने मलाई 10 दिनसम्म म सेल्फ आइसोलेसनमा बसेँ, त्यसपछि मलाई लागेको हो कि होइन भन्ने नै थाहै थिएन, अनि उहाँहरूले गएर त्यो स्वाब टेस्ट गराएपछि र तपाईँलाई पोजिटिभ देख्यो भनेपछि मात्रै थाहा भयो, त्यसको अर्थ सुरुमा थाहा नै नहुँदो रहेछ, त्यसले गर्दा एकदमै सावधानीपूर्वकै बस्नुपर्ने भन्छु म। लागेपछि त झन् त्यसको सामूहिकता त एकदमै अपनाउनु पर्ने नै हुन्छ, अब मेरो पनि परिवार हामी एकदम डिस्टेन्समा बसेको छु, म तल कोठामा छु, म छुट्टै बाथरुम सबै खानेकुराहरू जम्मै अलग्गै गरेर बसेको छु, अनि अब अरू सबैजनालाई के भन्न चाहन्छु भने अब यो सरकारले जुन हाम्रो नेपालमा पनि लागू गर्नुभएको सुनेको छु, सरकारले दिनुभएको गाइडलाइन पालना गरेर एकदमै घरमै आइसोलेसनमै बस्नु, बाहिर नजाने, र सरसफाइमा चाहिँ एकदम ध्यान दिनुपर्ने देखिन्छ, त्यही नै हो।